नमस्ते सबैजनालाई म राजीव ख्याजु र आज हामीहरु आफ्टर इफेक्ट्स मा इज इन इज आउट र इजी इज को बारेमा थाहा पाउनेछौं। यो भनेको के हो र हामीले आफ्टर इफेक्ट्स मा यसको युज गरेर कसरी एनिमेसन गर्न सक्छौं, यो सम्पूर्ण कुराहरु आजको भिडियोमा तपाईले थाहा पाउनुहुनेछ। विदाउट एनी फर्दर डिले लेट्स स्टार्ट आवर भिडियो। यहाँतिर चाहिँ मैले एउटा कम्पोजिसन क्रिएट गरे, त्यसपछि चाहिँ मैले यो सोलिड हुन्छ एउटा तीनटा चाहिँ मैले बनाइसके। तीनटा बनाइसकेपछि मैले यो नेमिङ दिए, जस्तै कि मैले टपमा भएकोलाई टप, बटममा भएकोलाई बटम, मिडलमा भएकोलाई मिडल भनेर नाम दिए। त्यसपछि मैले पोजिसनमा यो की फ्रेम लगाएर यहाँसम्म यसरी एनिमेट गरे र एनिमेसन चाहिँ यस्तो भयो। अब चाहिँ हामीहरु फर्स्टमा एनिमेसन गर्नको लागि यो बटममा जान्छौं। बटम चाहिँ यो बिचको रहेको छ। यो की फ्रेमलाई हामीहरु सेलेक्ट गर्छौं, राइट क्लिक गर्छौं, की फ्रेम एसिस्टेन्टमा जान्छौं। त्यसपछि चाहिँ तीनटा अप्सन तपाईले देख्न सक्नुहुन्छ। एउटा रहेको छ इजी इज, अर्को रहेको छ इजी इज इन र अर्को रहेको छ इजी इज आउट। सुरुमा हामीले इजी इजमा चाहिँ हामीले एनिमेट गर्छौं। त्यसको लागि तपाईले क्लिक गर्नुस्। त्यसपछि तपाईले एनिमेसन देख्न सक्नुहुन्छ। इजी इजमा चाहिँ के भएको छ भन्दाखेरि स्टार्ट र एन्डिङमा चाहिँ स्लो हुन्छ, तर बिचमा चाहिँ एकदमै फास्ट हुन्छ। सो एनिमेसन तपाईले यस्तो खाली देख्न सक्नुहुन्छ। अब हामीहरु यसलाई हाइड गर्छौं र मिडलमा जान्छौं। सो मिडलको की फ्रेम माथितिर रहेको छ। हामीले यसलाई सेलेक्ट गर्छौं, राइट क्लिक गर्छौं। राइट क्लिक गर्ने बित्तिकै हामीहरु की फ्रेम असिस्टेन्टमा जान्छौं। त्यसपछि इजी इज इनमा जान्छौं। इज इनमा चाहिँ के हुन्छ भन्दाखेरि फर्स्टमा चाहिँ फास्ट हुन्छ, त्यसपछि चाहिँ स्लो हुँदै जान्छ। सो एनिमेसन तपाईले यसरी देख्न सक्नुहुन्छ। सुरुमा फास्ट भएको छ, बिस्तारै स्लो भएको छ। अब हामीहरु यसलाई पनि हाइड गर्छौं। त्यसपछि हामीहरु टपमा जान्छौं र टपको की फ्रेम चाहिँ बटममा रहेको छ। हामीले यसलाई सेलेक्ट गर्छौं, राइट क्लिक गर्छौं, की फ्रेम असिस्टेन्टमा जान्छौं। त्यसपछि इजी इज आउट। इज आउटमा चाहिँ के हुन्छ भन्दाखेरि फर्स्टमा चाहिँ स्लो हुन्छ, त्यसपछि चाहिँ फास्ट हुन्छ। सो तपाईले बुझ्नुपर्ने कुरा चाहिँ तीनवटा रहेको छ। फर्स्टमा भनेको इजी इज। इजी इजमा चाहिँ सुरुमा र एन्डिङमा चाहिँ स्लो हुन्छ र बिचको यो पार्टमा चाहिँ फास्ट हुन्छ। र तपाईको इज इनमा चाहिँ के हुन्छ भन्दाखेरि फर्स्टमा चाहिँ फास्ट हुन्छ अनि बिस्तारै चाहिँ स्लो हुन्छ। अनि इज आउटमा चाहिँ के हुन्छ भन्दाखेरि फर्स्टमा चाहिँ स्लो हुन्छ, त्यसपछि चाहिँ फास्ट हुन्छ। यो सुरुमा चाहिँ यो कन्फ्युजन लाग्न सक्छ, तर तपाईले प्र्याक्टिस गर्नुभयो र यो भिडियोलाई चाहिँ बारम्बार हेर्नुभयो भने तपाईले चाहिँ बुझ्न सक्नुहुन्छ। अब चाहिँ हामीहरु सबैलाई चाहिँ यसरी यो आईमा चाहिँ तपाईले क्लिक गर्नुभयो भने सबै चाहिँ देखिन्छ अथवा भिजुअल भइन्छ। तपाईले क्लिक गर्नुस् र डिफरेन्ट तरिकाले एनिमेसन भएको छ। सो तपाईले चाहिँ आजको भिडियोबाट केही सिक्नुभयो भने तपाईले भिडियोमा लाइक, कमेन्ट र शेयर गर्न सक्नुहुन्छ। हामीहरु फेरि पनि एउटा नयाँ भिडियोमा भेट्नेछौं। तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी एन्ड बाइ बाइ।